कति वर्षको हुनुभयो तपाईँ भनेर सोधिन्, ठ्याक्कै त थाहा छैन तर उहिले जन्मेको म धेरै वर्ष अगाडि भने उनले। उनी 5 वर्षकी थिइन् अनि उनले सोधिन्, 5 वर्ष पहिले भनेर, किन उनलाई समय भनेकै 5 वर्षको मात्रै थाहा छ, 5 इयर्स। कतिलाई समय भनेकै 3.5 वर्ष थाहा छ, कतिलाई समय भनेकै 2 वर्ष थाहा छ, कसैलाई समय भनेकै 3 वर्ष थाहा छ। देन व्हाट क्यान आई डू? पाँच वर्ष पहिले बुढो मान्छेलाई सोधेको त्यो बच्चीले इन्नोसेन्टली, केही छैन तर उहिले उहिले जन्मियो कहिले 5 वर्ष पहिले हो अनि त्योभन्दा धेरै धेरै अगाडि। फेरि उनले सोधिन्, तपाईँ जेल किन जानु हो त? नेल्सन मण्डेलाको जवाब छ, म गएको होइन, केही मान्छेहरूले मलाई त्यहाँ पठाए, जेलमा मलाई हाले। को कसले? मण्डेलाको जवाब छ, जसले मन पराउँदै थिए ती केही मान्छेहरूले मलाई जेलमा हाले। हाउ लङ डिड यू स्टे देयर? अनि कति लामो बस्नुभयो त तपाईँ त्यहाँ? मैले भने म धेरै सम्झिन्न तर यो धेरै लामो लामो समय थियो। एन्ड सी सेड, अनि उनले भनिन्, यु आर अ स्टुपिड ओल्ड म्यान, बेकारको जेल किन बस्यो? बेकार कुटाई किन खाएको? बेकार भूमिगत किन गएको? बेकार नारा जुलुस किन गर्या? वारेन्टेड भएर किन हिँड्यो? उनी छक्क परेन। एन्ड सी सेड, यु आर अ स्टुपिड ओल्ड म्यान एन्ड यु, तपाईँ एउटा मूर्ख मान्छे हुनुहुँदो रहेछ बुढो मान्छे, होइन र किन बस्यो जेल? त्यो बच्चीसँग रिसाउने होइन, त्यो बच्चीलाई सम्झाउने काम नेल्सन मण्डेलाको हो। द्याट्स माई एन्सर। युग बदल्नका लागि, समाज राष्ट्र र समग्र जगतको निरन्तर विकासका लागि, निर्मम निरङ्कुशताका विरुद्धको बलिदानपूर्ण सङ्घर्षको यथार्थ इतिहासको सही जानकारी नयाँ पुस्तालाई गराउन कति जरुरी छ भन्ने कुरा यस रोमाञ्चक संवाद मार्फत बुझ्न सकिन्छ। नेल्सन मण्डेलाले त्यो म्यासेज त्यसका लागि दिनुभएको। हामी हाम्रो समाजलाई विगत वर्तमान र भविष्यप्रति न्याय गर्ने र ज्ञान हस्तान्तरण गर्ने संरचनासहितको सभ्य समाजको रूपमा विकास गर्न चाहन्छौँ। हामी स्टुपिड होइन, ग्लोरियस हिस्ट्री, ग्लोरियस हिस्ट्री निर्माण गर्ने मार्गमा छौँ। अब नबुझेकाले त त्यो बच्चीले कति सजिलो भन्ने, तिमी त स्टुपिड रहेछ बुढा मान्छे भन्नु, जेल किन बस्यो बेकार? अहिले मान्छेले भन्न सक्छन् जेल किन बस्यो? गोलघर किन बस्यो? ती बिपी कोइरालाहरू, ती मान्छेहरू किन सहिद भएका? ती बिपी कोइरालाहरू किन भागी भागिकन कहिले भारत कहिले कहाँ किन हिँडेका? किन जेल बस्नु पर्यो? अहिले हाम्रो यो प्रयास कार्यान्वयनमा जान साथ उत्साहको श्रृङ्खला प्रारम्भ भएको छ। अर्थतन्त्रको ऐना मानिने सेयर बजार हरियो भएको छ। 50 लाखभन्दा बढी लगानीकर्ताहरू संलग्न सेयर बजार पछिल्लो 2 सातामा 400 अङ्कले बढेको छ। नेप्से 27 महिना यताकै उच्च भएको छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो। म यस सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन देशको पुरै बजार चलायमान हुनेछ।
सिंगो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ, किनभने हामीले लामो अनुभव बटुलेका छौँ। हामीसँग 72 सालको भूकम्पपछिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गर्ने गरी काम गरेको अनुभव छ। क्षतिग्रस्त लाखौँ निजी निवास, हजारौँ सांस्कृतिक सम्पदा, विद्यालय भवन र सरकारी कार्यालयहरूको पुनर्निर्माण गरेको अनुभव छ। लगातार 7%भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्दै विश्वको ध्यान आकृष्ट गरेको अनुभव छ। विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियाको साइनिङ स्टार भन्दा सिङ्गो देश गदगद बनेको अनुभव पनि छ। निरपेक्ष र बहुआयामिक गरिबी हटाइएको पनि अनुभव छ, घटाइएको पनि अनुभव छ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने मान्यताबाट निर्देशित हुँदै बाह्य सम्बन्ध विस्तार र सुदृढीकरणमा काम गरेको अनुभव पनि छ। हामीसँग अभूतपूर्व राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गराएको अनुभव पनि छ। सभामुख महोदय, संविधान भनेको असंशोधनीय विषय होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ। तर संविधान संशोधन गर्नु पश्चगमन हो भन्ने कतिपयको भनाइ पनि सुनेको छु। अर्को कुरा, यस देशमा डेमोक्रेसीका लागि, डेमोक्रेसी भन्ने शब्द कसले सुनाइदियो, कसले सुनायो डेमोक्रेसी भन्ने शब्द नेपालमा? कङ्ग्रेसले सुनायो होला, एमाले सुनायो होला नि, यिनै पार्टी होला नि, कम्युनिस्ट काङ्ग्रेस, यिनैले सुनाएको होला डेमोक्रेसी भन्ने। पार्टी सिस्टम कसले सुनायो, कसले पार्टी बनायो, यिनै पार्टी होला नि। यिनै पार्टीहरूमाथि संविधान पश्चगमन, संविधान खाने भए। पञ्चायतकालमा जन्मसङ्ग्रहका बेला बच्चा बच्ची रोयो, कल गऱ्यो भने ए नबोल नबोल, जन्मसङ्ग्रह बाँडिन्छ बाँडिन्छ, हुँदैन भन्नु, बच्चालाई भन्ने त्यो अल्म ल्याउने चलन थियो, चुप लाग चुप लाग, जन्मसङ्ग्रह भाँडिन्छ भन्नु जन्मसङ्ग्रहका बेला। यो जन्मसङ्ग्रह भाँडिन्छ जस्तो कुरा नगरे पनि हुन्छ। जसले कुनै ख्याल ठट्टामा होइन, आन्दोलनमा जीवन बलिदान गरेर हिंसालाई पनि सही बाटोमा, शान्तिपूर्ण बाटोमा ल्यायो, तानाशाहीलाई पनि फ्याँकेर लोकतन्त्र ल्यायो, सबै गर्ने कामको लिड गर्यो नि, अनि तिनीहरूले नै संविधान सिस्ट्याउँछन् भन्ने कसले बचाउँछ त त्यसो भए, कसले बचाउँछ? आफूले भनेको कुरा नभए पश्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भ्रममा नपर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनमा जोड दिएर राख्न चाहन्छु। अहिलेको सरकार यो लोकतान्त्रिक आन्दोलनबाट आएका देशका सबभन्दा ठुला र सबभन्दा ठुला, अस्ति एकजना साथीले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाजीको स्मृति दिवसमा हेर्दै थिएँ, गिरिजाप्रसाद कोइरालाजीको छेउमा अलिक निकै होचो साथी हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने, यो गिरिजाप्रसादजीको छेउको दोस्रो अग्लो मान्छे चाहिँ म हुँ भनेर, किन दुईजनाको फोटो थियो, दोस्रो अग्लो उहाँ नै हुनुहुन्थ्यो। नेकपा एमाले र नेपाली कङ्ग्रेस भनेको त्यस्तो दोस्रो अग्लो होइन, यी हैसियत भएका पार्टीहरू हुन्, नेपालमा आन्दोलन गरेर इतिहास बोकेर आएका पार्टी हुन्, अनुभव लिएर आएका पार्टी हुन्, बलिदान दिएर आएका पार्टी हुन्। त्यसकारण यी पार्टीहरूलाई होच्याउने गरी बोल्ने अभ्यास गर्दाखेरि पनि यत्रो ठुलो नाजायज बोलेर अभ्यास किन गर्नु, जायजै बोलेर अभ्यास गर्दा हुन्छ नि। म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा ब्याकगियर लगाउन र पछि सर्न जानेको छैन। हामी सबैले महसुस गरेको कुरा, अहिले विकासको मुख्य तगारो अस्थिरता हो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ।
हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधान विकासको भाग हुनुपर्छ, बाधक होइन। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। म एश्योर गर्न चाहन्छु, संविधान संशोधन हामीसँग दुई तिहाई पुग्छ भने पनि हामी दुई तिहाईले नै गर्ने त्यस मुडमा होइन। हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईवटा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकाल्नका लागि संविधान संशोधन गरिने छैन। मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ। अन्त्यमा देशमा छाएको निराशा चिर्न सबै दल र माननीय सदस्यहरू असहमत हुनुपर्ने कारण म देख्दिनँ। देशमा देखा परेको यो आर्थिक सङ्कटको घडीमा मलाई विश्वासको मत दिएर सिङ्गो सदन एक भएको सन्देश दिई आम जनतालाई उत्साहित र उत्प्रेरित गर्न म यस सम्मानित सदनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय राजनीतिलाई देश केन्द्रित जनता केन्द्रित तर्फ लगाउँ मेरो आग्रह छ। विकासका प्रश्नहरूमा केन्द्रित हौँ, सुशासनका प्रश्नहरूमा केन्द्रित हौँ,